नागरिक जन्मिनुपर्ने यहाँ जात जन्मिन्छ कि सङ्घर्षको ज्वार भाटाहरू यदि अगाडि बढाएर लिएर नजाने छिनोफानोकै दिशामा नजाने हो भनेदेखि यस्ता घटना घटिरहन्छन्। हारे जिन्दगी जिते संसार भन्ने उद्देश्यका साथ हामी अगाडि बढ्नको लागि हामी सबै लागौँ भन्ने म यो विषयमा यहाँलाई आह्वान पनि गर्न चाहन्छु। नेपाल दलित मुक्ति मोर्चाको संयोजक पनि हुनुहुन्छ अमर परियारजी, यहाँलाई हाम्रो दलित खबरमा स्वागत गर्दछौँ। धन्यवाद, नमस्कार। अन्तर्जातीय प्रेम सम्बन्धको कारण रुकुम पश्चिम लगायत देशभर भएका घटना विरुद्ध निरन्तर तपाईँ नेतृत्वको नेपाल दलित मुक्ति मोर्चा सङ्घर्षमा रहेको छ। यसको बारेमा केही खुलाइदिन अनुरोध गर्दछु। धन्यवाद। नेपालमा यस्ता घटनाहरू लामो समयदेखि घट्दै आएका पनि छन्। रुकुमको घटना त एउटा साँच्चै भन्ने हो भनेदेखि उदाहरण मात्रै हो। देशमा धेरै प्रकारले यस्ता घटनाहरू घटेका छन्। सामन्ती व्यवस्थाले अहिलेसम्म नेपाली समाजमा दलितहरूलाई गरेको जुन उत्पीडन छ, यो दलित भएर गैर दलितले हेरेपछि मात्रै बुझ्ने स्थितिमा हामीले देखिरहेका छौँ। त्यस कारणले गैर दलितहरूले दलितहरूलाई गरेका जुन यी अमानवीय जुन क्रियाकलापहरू छन्, यो प्रति हामी घोर भर्त्सना गर्न चाहन्छौँ। यो अब 77 जेठ 10 गतेको घटना नवराज विक लगायत 6 जनालाई जुन हत्या गरियो, यो कुनै मानवले पनि सहन गर्न सक्ने कुराहरू होइन। जातको आधारमा जाति व्यवस्था स्थापना गर्ने सामन्ती व्यवस्थाले दलितहरूमाथि गरेको अत्याचारका विरोध मात्रै गरेर पुग्दैन। हामी त लाग्छ यो देशमा अब दलितहरूले सशक्त ढङ्गले नै अब यदि आन्दोलन नगर्ने हो भने र यो देशमा पावर पहुँचमा नपुग्ने हो भने शासन सत्तामा, कानुनमा, संविधानमा सबै कुराहरूमा हाम्रो वर्चस्व कायम नहुने हो भने नेपालमा दलितहरूले मलाई लाग्छ न्याय पाउन धेरै गाह्रो हो। यो सामन्ती व्यवस्थालाई अन्त्य गर्ने सवालमा हामी हेर्छौँ इतिहासमा यही देशमा सती प्रथा गयो हामी देख्छौँ, तर दलितको यो समस्याहरू गएको छैन। यसको पछाडि त्यति मात्रै होइन, हामीले अहिलेसम्म भोग्दै गरेका कुराहरू हाम्रो जीवनले जुन भोगिरहेको छ। हामीले आन्दोलनमा भाग लिएको धेरै वर्ष बितिसक्यो, तर पनि दलितहरूको समस्या जेउका त्यौँ छ। त्यस कारणले दलितहरूले अब एक ढङ्गले यस्ता घटनाहरूको विरोध मात्रै गरेर नपुग्ने भएको छ। त्यस कारणले अब हामीले निश्चित रूपमा नै अब सङ्घर्षको ज्वार भाटाहरू यदि अगाडि बढाएर लिएर नजाने छिनोफानोकै दिशामा नजाने हो भनेदेखि यस्ता घटना घटिरहन्छन्। नवराज विक जस्ता मान्छेहरू देशमा मर्ने श्रृङ्खलाको अहिले पनि रुकेको छैन। अब हामीले साँच्चै भन्ने हो भनेदेखि जनयुद्ध सुरु भएको स्थल हो। कस्तो खालको जनयुद्धले हाम्रो समाजलाई एक ढङ्गले चाहिँ विकास गरेको रहेछ भन्ने कुराहरू उदाहरण त हामी जनार्दन शर्माजीले बोलेका शब्दहरूबाट, उहाँले देखाएका पूर्व गृहमन्त्री लगायतका व्यवहारमै हामीले हेर्दाखेरि अब झारो टार्ने कामभन्दा केही भएको छैन। त्यही ठाउँका मानिसहरूले जनयुद्धलाई साकार पार्नको लागि लागे, तर आज नवराज विकको त्यो स्थिति देख्दाखेरि उहाँहरूले के गर्नुभएको रहेछ भन्ने कुराहरू हामीले भन्नु पर्दैन, उहाँहरूका व्यवहारले देखाइसकेको छ। उहाँको आयोगहरूले अहिलेसम्म कामकाजी प्रकारको आयोग बनेको पनि छैन। दलितहरूको लागि चाहिँ दलितहरू नै प्रतिनिधित्व गरेर दलितहरूले आयोगमा आफ्नो सहभागिता बाहिरबाट भित्रबाट सबैतिरबाट लिएर कमसेकम न्याय सम्पादन गर्ने हो भनेदेखि सबैको आवाजहरूलाई समेटेर दलितहरूलाई विशेष गरी जोडमा राखेर यदि न्याय सम्पादन गर्ने यदि सरकारको नीति हुन्थ्यो भनेदेखि दलित सङ्गठनहरू देशभरिमा छन्, दलितहरू सबै नजान्ने छन् भन्ने प्रकारले संसदीय आयोग बनाएर केही झारो टार्ने र यी झारो टार्ने भन्दा अर्को काम केही गरेको हामीले देखेका छैनौँ। यद्यपि त्यति गर्दा पनि हामीले उनीहरूलाई अहिलेसम्म हामीले साँच्चै भन्ने हो भनेदेखि त्यो ढङ्गले आन्दोलन गरेका छैनौँ। यदि अब पनि देशमा यही ढङ्गले विकास भएर जाने क्रमहरू रहिरह्यो भनेदेखि हामी जस्तो पनि मूल्य चुकाउन अब हामी पछि पर्ने छैनौँ र अब हामी त्यसै कारणले पनि देशव्यापी रूपमा आन्दोलनमा हाम्रो सहभागिताहरू प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा हाम्रा साथीहरूको रहेको कारणले गर्दाखेरि निरन्तर प्रक्रियामा त्यो अगाडि बढ्छ र यो विश्वसनीयताको लागि आम रूपमा सबै साथीहरू उठ्नुपर्छ। हामीसँग अर्को विकल्प छैन। हारे जिन्दगी जिते संसार भन्ने उद्देश्यका साथ हामी अगाडि बढ्नको लागि हामी सबै लागौँ भन्ने म यो विषयमा यहाँलाई आह्वान पनि गर्न चाहन्छु। 9 वटा दलित सङ्गठन आबद्ध दलित
सङ्गठन सहभागी रहेको संयुक्त राजनीति दलीय सङ्घर्ष समिति नेपालको संयोजकमा भर्खरै मात्र चयन हुनुभएको छ। यसका भावी कार्यक्रमको बारेमा केही प्रकाश पारिदिनु हुन पनि हामी अनुरोध गर्दछौँ। धन्यवाद। हामीले राजनीतिक क्षेत्रमा नै लामो समय बितायौँ। 45-46 वर्षको राजनीतिक जीवनमा हामीले धेरै कुराहरू उतार चढावका हरेक श्रेणीमा हाम्रा पाइलाहरू अगाडि बढ्ने र पछाडि फर्केर हेर्ने लगायतका घटनाहरू हाम्रो जीवनमा जीवन्त भएर अगाडि बढिरहेका हामी एउटा यात्री हौँ। हामी यो यात्रामा छौँ र हामी त्यो यात्रा त्यसरी तय गर्न गइरहेका छौँ। हामीले 9वटा दलित सङ्गठन मात्रै होइन, अब हामी योभन्दा छरिएर रहेका सङ्गठनहरूलाई पनि हाम्रो सङ्गठनमा, हाम्रो उद्देश्यमा, हाम्रो आवश्यकतामा लिएर जाने र यी यस्ता खालका श्रृङ्खलाबद्ध जुन अमानवीय घटनाहरू घटेका छन् त्यसको प्रतिकारका लागि हामी आम रूपमा देशैभरिका सम्पूर्ण मानव समाजको लागि लडाइँ लड्नुपर्छ। लडाइँको अर्को विकल्प छैन। यो शासन व्यवस्थाले यो राज्यलाई चाहिँ नि कमसेकम दलितहरूको राज्यहरू कायम गर्न सक्ने स्थितिहरू नभएको कारणले गर्दाखेरि आफ्नो अधिकार आफैले लिनुपर्छ र आफ्नो समस्या आफैले हल गर्नुपर्छ र समुदायको स्तरमा लिएर जाँदाखेरि पनि कमसेकम आम जनसमुदायहरूलाई अब हामी सङ्गठित गर्दै सङ्घर्षमा लामबद्ध गराउँदै अब यो देशमा अब हामीले विकल्प भनेको नै के हो त भन्दाखेरि हामीले पाउने न्याय हाम्रो विकल्प हो। त्यस कारणले हामी श्रमिक छौँ। देशभरिमै सम्पूर्ण दलितहरू श्रम गर्ने क्षेत्रमा गएर हेर्ने भने दलितहरू छन्। यो सिर्जना गर्नेको क्षेत्रमा पनि दलितहरू छन्, तर उनीहरू अपमानित छन्। राज्यले अहिलेसम्म पनि ब्राह्मणवादी सोच र चिन्तनको आधारमा केही त्यस्ता समुदायको हिसाबमा चाहिँ नि अवसरको र आवश्यकतालाई मात्रै मध्यनजर गर्दै गैर दलितहरूलाई चाहिँ सम्मान गर्ने र दलितहरूमाथि अपमान गर्ने, श्रमलाई अपमान गर्ने भएको कारणले गर्दाखेरि आज यो देश यसरी धाराशायी हुँदै गइरहेको स्थिति छ। त्यसले गर्दाखेरि नेपाली समाजमा आज हामीले हेर्दाखेरि सामन्ती व्यवस्था अहिले पनि छोडिरहेको स्थितिहरूमा नभएको कारणले गर्दाखेरि हामीले यसका विरुद्धमा यो 9वटा दलित सङ्गठनको आयोजनामा हामीले सशक्त सङ्घर्षको एउटा ज्वार भाटाको विकास गर्नको लागि आगामी कार्यक्रमहरू यति मात्रै होइन, योभन्दा सशक्त कार्यक्रम गैर दलितहरूलाई पनि हातेमालो गर्दै मानवताको लागि लडाइँ लड्नुपर्छ, मानवता विरोधी क्रियाकलापलाई हामीले परास्त गर्नुपर्छ भन्ने हिसाबले हामीले अलिक ठुलो र फराकिलो हिसाबले यसलाई ठुलो र फराकिलो आकारमा यसलाई विकास गर्दै र अमानवीय चरित्र र चिन्तन बोकेका हरेक समुदायमा जो कोहीलाई देखे तापनि उसलाई कमसेकम त्यो कुरा घृणाग्रस्त अवस्थामा पुर्याउनको निमित्त पनि हामी दुवै खाले आन्दोलनको विकास गर्ने, मानसिक रूपमा पनि र पर्दाखेरि आइपर्ने अवस्थामा हामीले हिंसालाई पनि नछोड्ने हिसाबले यो सङ्घर्षलाई अगाडि बढाउने हाम्रो सामान्य यो सोचाइहरू रहन गएको छ। पछिल्लो समय श्रृङ्खलाबद्ध घटनाहरू घटिरहेका छन्। यसको न्यूनीकरण गर्नको लागि दलित समुदाय मात्र लागेर हुँदैन भन्ने पनि छ। गैर दलितहरूसँग अन्तर्भूत गरेर कार्यक्रमको अगाडि बढाउँदाखेरि कस्तो खालको भूमिकाहरू चाहिँ यहाँहरूले र यहाँहरू आबद्ध रहेको नेपाल दलित मुक्ति मोर्चाले खेल्न सक्दछ? समाज वर्ग विभाजनबाट जन्मेको जुन समस्या हो यो चाहिँ नेपाली सन्दर्भमा र भारतीय बजारमा जात व्यवस्थामा आएर यसले एक ढङ्गको एउटा प्रारूप तयारी गर्यो, जसको कारणले गर्दाखेरि नेपाली समाजमा दलितहरूलाई सबैभन्दा एउटा अमानवीय क्रियाकलापहरू गराउन र त्यो खालको स्थितिहरूबाट चाहिँ दमन गर्ने ब्राह्मणवादी सोचहरूको पैदा भएको, जसको कारणले गर्दाखेरि आज यो समाजमा जुन देखिएको अवस्थाहरू छ, जुन राज्य र नागरिकको बिचको जुन फासलाहरू छ, यो आफैमा पनि एकदमै आफैले पनि शासनमा बस्नेहरूलाई पनि लाज लाग्नुपर्ने हो। एउटै समाजमा एउटै समयमा एउटै परिस्थितिमा एउटा नागरिक जन्मिनुपर्ने, यहाँ जात जन्मिन्छ। किन त भन्दाखेरि हाम्रो कल्चर, हाम्रो जुन पूर्व एउटा सोच जुन चिन्तनहरू छ त्यो अत्यन्तै आफैमा अमानवीय छ। हिन्दू ब्राह्मणवादी जुन वर्णाश्रम व्यवस्थाले जुन उच्च नीचको आफ्नो ढङ्गले जुन परिभाषा दिएको छ, जसको कारणले गर्दाखेरि नेपाली समाज अहिले पनि यति पीडादायी अवस्थामा दलितहरूलाई राख्न र बस्न बाध्य र विवश गराएको छ। हामी त्यसैका विरुद्धमा यो मानवको बिचमा जातको विखण्डन होइन, मानव समाजको बिचको अन्तर्घोलन र यहाँ भएका अमानवीय जुन क्रियाकलापहरू घट्ने गरेको छ, यसको हामी समग्रमा अन्त्य चाहन्छौँ। त्यस कारणले पनि हामी
दलितहरूमाथि हुने शोषण दमन उत्पीडन अत्याचारको विरुद्धमा समुदायका जो कसैले बोल्छन् र हाम्रो कुरालाई जसले सम्मान गर्छन्, जसले यो जाति व्यवस्थाको अन्त्य चाहन्छन्, हामी समग्रमा ती समुदायहरूलाई पनि समेट्दै वर्गीय समाजमा हुने असमानताका अन्त्य र प्रारम्भमा नेपाली समाजको जात व्यवस्थालाई जुन प्रकारले अगाडि ल्याएर हामीमाथि जुन दमन शोषण उत्पीडनमा जुन पारिएको छ, यसका विरुद्धमा हामी सबै नै लाग्नुपर्छ। सबै मानव जातिको लागि यो पीडादायी चिज हो भन्ने कुरालाई लिएर हामीले हाम्रो मोर्चाले वास्तवमा फराकिलो ढङ्गले सोच बनाएको छ। त्यसकारणले यो वर्गीय समाजबाट भएको असमानतालाई जातीय व्यवस्था, जातीय खालको जुन सोचबाट मुक्त गर्दै अगाडि बढाउँदै वर्गीय समाजमा रूपान्तरण नगरिकन सबैको, चाहे वर्गीय, चाहे क्षेत्रीय, चाहे जातीय, चाहे लिङ्गीय जुनसुकै शोषणहरू छ, ती सबैको अन्त्य चाहनको लागि हामी सबैतिर छरिएर बसेर आन्दोलन गरेका छौँ। तर त्यो आन्दोलनलाई हामीले त्यसरी विकास गरौँ जसले सबैको हितको पक्षमा काम गर्न भनेर त्यो अग्रसर भएको देखिएको हुनुपर्छ र त्यसलाई देखाउने ढङ्गले अब हामीले यसलाई विकास गरेर लिएर जानको लागि हाम्रो नेपाल दलित मुक्ति मोर्चाले त्यो विषयलाई नै आधार मानेर आफूलाई अगाडि बढाउने प्रयत्नको त्यो निरन्तरतामा हाम्रो यात्रा अगाडि बढेको छ र यो बढाउनु हामीलाई ठिक लागेको छ। यसै गरी आम उत्पीडनमा रहेका सम्पूर्ण समुदायहरूलाई समग्रमा बुझेर यसको आवश्यकतालाई महसुस गर्दै यो हामीले उठाएको मानवीय एजेन्डालाई आफ्नो एजेन्डा भन्नुको लागि म यहाँहरूलाई संयोजक भएको कारणले पनि अनुरोध र अपिल गर्न चाहन्छौँ। कुनै पनि असमानता हाम्रो लागि सही हुँदैन भन्ने प्रकारले हामी अगाडि बढौँ। यो बढ्नु अहिलेको आवश्यकता, अत्यन्तै आवश्यक भएको वर्णाश्रम व्यवस्थाको अन्त्य हामीले चाहनुपर्छ। यो यात्रामा हामी लागि परेका छौँ हालसम्म र हाम्रो जीवन रहन्जेलसम्म हामी यसको अन्त्य चाहन्छौँ र अन्त्य गरेर र पारेरै छोड्छौँ भन्ने हाम्रो यो अभियानको यात्रा हो। अन्तमा देशका समसामयिक परिस्थितिहरूको बारेमा केही त्यस्ता छुटेका छन् भनेपछि राखिदिनुहोस् न। यो सरकार कसको हो भन्ने कुरा नै आज यो देशमा अन्यल छाइरहेको अवस्थाहरू छ, जसले प्रत्यक्ष रूपमा नेपाली जनताले 18 देखि 20 घण्टाको लोड सेडिङमा बसेर जुन जीवनयापन बाध्यता र विवश भएर घटाइरहेका जुन परिस्थितिहरूलाई कमसेकम नेपाली समाजमा उज्यालो दिने कुलमान घिसिङलाई चाहिँ यो सरकारले निरन्तर रूपमा निरन्तरता दिन नसक्ने, तर चुनावबाट हार्ने मान्छेले यो देशमा संसदमा प्रधानमन्त्रीसम्म हुने यस्तो व्यवस्था, यो राजनीतिक समसामयिक स्थिति हेर्दाखेरि हामी आफैलाई पनि लाज लाग्छ। यो देशमा साँच्चै भन्ने हो भनेदेखि मानवता भन्ने चिज अब कसको पोल्टामा छ भनेर यदि हामीले भन्ने हो भनेदेखि यहाँ आफूलाई अहङ्कारवादी चिन्तनले ग्रसित भएका, जसले आफूलाई चाहिँ नि सुरमा भनेर ठान्छन्, हाम्रो विकल्प छैन भन्ने खालको जुन सोच र विचारबाट अब प्रेरित भएर गएका छन्। हामी हेर्दैछौँ संसारमा ठुला ठुला हिटलरको पनि अन्त्य भएको छ, यो देशमा पञ्चायतको पनि अन्त्य भयो, यो देशमा राणाहरूको पनि अन्त्य भयो। यो देशमा को ठुलो को सानो भन्ने कुराहरू नेपाली जनताले, इतिहासका निर्माता जनता हुन्छन्। जनतालाई जसले ठगेर लुटेर ब्रह्मलुट गरेका छन्, यिनको अन्त्य अब हामीले लामो समयसम्म पुरिराख्नुपर्छ होला जस्तो हामीलाई लागिराखेका पनि छैन। यिनीहरूको अत्याचारको घडा भरि पनि सकेको छ। यसकारणले यो अहिलेको समसामयिक राजनीतिकलाई यदि हामीले निहालेर हेर्ने हो भने देशमा सुशासनको र समृद्धिको कुरा गर्ने सरकार लम्पसार परेर एमसीसी पास गर्न गइरहेको छ। यो एमसीसी पास गर्ने जुन मनसायले यो सरकार अगाडि बढिरहेको छ, आफ्नै पार्टीभित्रदेखि लिएर बाहिरदेखि लिएर देशभरि चाहिँ कमसेकम अहिले उनको न्याय, उनको लागि राम्रो भन्ने मान्छे एकजना पनि उनका भाटभन्दा अरू कोही पनि छैनन्। जसले त्यो पैसामा हिस्सा खाएका छन् उनले एमसीसी अहिले पनि पास गर्नुपर्छ भनेर भित्रभित्र उनीहरू लागिरहेका छन्। एमसीसी पास गर्ने प्रयत्नको जुन खेलहरू भइराखेको छ, नेपाली जनताको हितको पक्षमा हुन्थ्यो भने आज यत्रो एक्सर्साइज किन गर्नुपर्छ, नेपाली जनताले एक्सेप्ट गर्ने थियो होला। तर आज हामी हेरौँ इतिहासको कालखण्डमा आजसम्म इतिहासमा कसैलाई पनि यति लोकप्रियता, यत्र सडकमा नारा यसरी पोखिने र घन्किने स्थितिहरू हामीले देखेका थिएनौँ जुन कुलमान घिसिङलाई देखिएको छ। कुलमान जस्तो मान्छेलाई फाल्ने यो सरकार कसको सरकार हो पहिलो कुरा, र यो कस्तो सरकार हो।
नेपाली र नेपाली जनताको लागि, जसले उज्यालो भविष्य निर्माण गर्नको लागि यति महत्त्वपूर्ण काम गर्ने मान्छे फालिनुपर्ने, जनताले 5 वर्ष चुनाव लागेर बस भनेर चाहिँ पालिनुपर्ने यो संसद कसका लागि हो? यो कानुन कसको लागि हो? अब जनताले प्रश्न गर्ने बेला आइसकेको छ। त्यस कारणले अहिलेको राजनीतिक स्थितिहरूलाई हामीले हेर्दाखेरि नेपाली जनतासँग मलाई लाग्छ अब नेपाली जनताले यसलाई चाहिँ नि हिसाब किताब खोज्न पर्ने अवस्थाहरू आएका छन्। जति जति लुटको राजनीति गरे, जति जति चुनावमा पैसा खर्च गरेर यहाँ कमाउ धन्दामा लागेर राजनीतिकलाई एउटा चाहिँ नि कमाएर खाने भाँडोको रूपमा विकास गरे। अब यिनको यी चाहिने प्रवृत्तिहरूको मलाई लाग्छ जहाँसम्म अब यिनको लामो समयसम्म चल्ला जस्तो हामीलाई लाग्दैन, किनकि अब केही गर्दा पनि हुँदैन भन्ने अवस्थामा यिनीहरू आफै आइसके। नेपाली जनताले लिएर जानै पर्दैन, किनकि यो भागभण्डाको र मोलतोलको र एउटा चाहिँ नि पुँजीको लागि भएको जुन राजनीतिक पुँजीवादीहरू आफै किन सकिन्छन् त भन्दाखेरि मोलतोलको कारणले सकिन्छन्। कसको मोल कति, कसले कति हिस्सा पाउने, कति भागभण्डा पाउने, यी भागभण्डा नपाइसकेपछि उनीहरू नमिलेका मात्रै हुन्। आन्तरिक रूपमा नेपाली जनतालाई केही दिउँ केही गरौँ। आज हाम्रो देश कृषि प्रधान हो, तर 2 महिनामा 11 खर्ब रुपियाँको खाद्यान्न आयात गरेको हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ। नेपाली सधैँ कङ्गाल भएर जाने, विदेशीहरू र बिचौलियाहरू मोटाउनु पर्ने, यी यस्ता स्थितिहरूले गर्दाखेरि नेपाली जनताले अब निधार खुम्चाएर सोच्नको अर्को विकल्प छैन। र नेपाली जनतालाई कमरेड माओले भने जस्तो हामीले हारे जिन्दगी हार्ने हो, जिते संसार जित्ने हो। यी प्रतिक्रियावादीहरू भनेका चाहिँ कागजका बाघ हुन्। कागजमा जतिसुकै ठुलो बाघ बनाए तापनि यथार्थमा एउटा चितुवाले आक्रमण गर्यो भनेदेखि डरलाग्दो हुन्छ। त्यस कारणले साँच्चैका बाघ नेपाली जनता हुन्। नेपाली जनताले यसको आफ्नो भाग्य र भविष्यको फैसला गर्नको लागि मलाई लाग्छ अब त्यो अन्तिम निर्णय र नेतृत्वमा अब हामीले अवसरवादीहरूको नेतृत्व हामीले देख्यौँ। जनआन्दोलन पटक पटक भयो, तर अवसरवादीहरूले नै ठाउँ कब्जा गरे, जसको कारणले गर्दाखेरि नेपाली जनताले आज पनि दुःख पाउनु परेको छ। तर अबका दिनमा अब हामीले त्यस्ता खालका प्रवृत्ति बोक्ने कुनै पनि पार्टी सङ्गठन र त्यस्ता नेतृत्वलाई अब हामीले चिनेर अब नेपाली जनताको भाग्य र भविष्य फैसला नेपाली जनताले गर्नेछन्। नेपाल देशको निर्माण गर्नको लागि अबका नेपालीहरूले त्यो क्षेत्रमा समय खर्चिनेछन् र त्यो समय खर्चिनुपर्छ भन्ने मूल्य र मान्यताका साथ हामी लागि परेका छौँ। यो अभियानको यात्रामा तपाईँहरू पनि सबै एकजुट भएर लागिदिनुहोस्। कमसेकम काम गर्ने मान्छेले यो देशमा विदेशीको चाकरी गर्न नजाउन्। काम गर्ने मान्छेले आफ्नो देशमा काम गरेर खान पाउने वातावरणको सिर्जना यो देशको लाचार भएर बसेको यो सरकारले दिनुपर्छ। नेपाली जनताले अब त्यो खोज्नुपर्छ। अब नेपाली जनताले खाडी मुलुकमा होइन, आफ्नो देशमा रोजगारीको कमसेकम विकास र प्रवर्धनको लागि नेपाली जनताले मरेर होइन बाँचेर केही गर्नुपर्छ। खाडीको मुलुकमा गएर बाक्सामा पोको परेर आउने होइन, यही थोरै धेरै जे जति भए पनि कमाएर आफ्नो बालबच्चा र आफ्नो जीवनलाई यापन गर्ने स्रोत यो कृषि प्रधान देश हो। यो देश गर्दा के हुँदैन भन्ने कुराहरूका उदाहरण हामीले इतिहासमा हेरेका छौँ। एक देशले बङ्गलादेशलाई दिएको अनाजहरू, एक देशले भारतलाई बेचेका अन्नहरू हामीसँग इतिहासमा अहिले पनि जीवित छन्। त्यस कारणले गर्दाखेरि नेपाली जनतालाई गरिब छैनन्, गरिब बनाइएको छ। हामी तपाईँ गरिब छैनौँ, हामी गरिब छैनौँ भन्ने कुरा हामीले महसुस गर्नुपर्छ। हामीले त्यो महसुस गरेनौँ यदि भनेदेखि यी लुटाएर यी फटाहरूले फेरि पनि हामीलाई चाहिँ नि कमसेकम फेरि यो दलदलमा चुनाव आएपछि हामीलाई चाहिँ विभिन्न प्रलोभनमा पारेर यी बदमासहरूले फेरि पनि हामीलाई ठग्नेछन्। यी ठगको पालामा नपरेर अब हामीले हाम्रो भाग्य र भविष्य खोज्नुपर्छ। त्यो निर्णयको लागि हामीले अब मान्छे चिन्नुपर्छ, यिनका प्रवृत्ति, यिनका चाहिँ नि सारा व्यवहारलाई चिन्न सकेनौँ यदि मात्रै भने पनि हामी फेरि ठगिनेछौँ। अब हामी ठगिने होइन, समृद्धिको लागि हामी लाग्नुपर्छ। समृद्धि नै हाम्रो विकल्प हो। हामीले गर्दा हुँदैन भन्ने कुराहरूलाई त्याग्नुपर्छ, गर्दा हुन्छ भन्ने कुरामा लागेर अब हामी सबै अगाडि बढौँ। यही आफ्ना भनाइ र यो यात्रामा यहाँहरू सबैलाई लाग्नुहोस् भन्दै यहाँहरूलाई सदैव आशा र अपेक्षा गर्दै म अहिलेलाई मेरो भनाइ यही अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार। धन्यवाद।